नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय सभाको बैठकद्वारा आर्थिक विधेयक 2078 र राष्ट्रिय ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित। असोज 9 गतेदेखि नेपाली कांग्रेसले पालिका अधिवेशनलाई अघि बढाउने। आगामी निर्वाचनमा प्रचण्ड वर्सेस बादल हुन सक्ने नेकपा एमालेका नेता रामबहादुर थापाको भनाइ। सरकारद्वारा इजरायल जानका लागि भन्दै आवेदन दिएका 2790 जनाको आवेदन फारम रद्द। जनप्रतिनिधिको तहमै जानकारी नभएका कारण दिगो विकास लक्ष्य सुरु भएको 6 वर्ष बित्दा पनि कार्यान्वयन नभएको विज्ञहरूको भनाइ। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठकले आर्थिक विधेयक 2078 र राष्ट्रिय ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। शुक्रबार बसेको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकहरूमाथि विचार गरियोस् भन्ने प्रस्तावहरू प्रस्तुत गर्नुभएको थियो। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले सभामुख अग्नि सापकोटाको कार्यशैलीमाथि प्रश्न उठाउँदै एमालेका सांसदहरूले विरोध गरेका थिए। राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमल सिन्हाले महत्त्वपूर्ण विधेयकहरू अघि बढाउनु पर्ने भएकाले सहयोग गर्न आग्रह गर्नुभएको थियो। त्यसअघि शुक्रबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त 2 विधेयक टेबुल गरिएको थियो। बैठक सुरु हुने बित्तिकै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदले उभिएर विरोध जनाएकाले अध्यक्ष तिमल सिन्हाले सांसद खिमलाल भट्टराईले बोल्न समय दिनुभएको थियो। उहाँले आफूहरूको विरोध कायमै रहेकोले बैठकको काम कारबाही अघि नबढाउन आग्रह गर्नुभएको थियो। यति महत्त्वपूर्ण विधेयक पारित गर्न यहाँहरू बसेर सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुने थियो। मलाई यहाँहरू विरोधमा उभिराखेर यसलाई अगाडि बढाउन सहज र एकदमै राम्रो लागिरहेको छैन, तर पनि त्यो गर्नुपर्ने बाध्यता सिर्जना नगरिदिनु भए धेरै राम्रो हुन्थ्यो। म आसन ग्रहणको लागि माननीयहरूलाई फेरि पनि आग्रह गर्दछु। माननीय सदस्यहरू, माननीय अर्थमन्त्री जनार्दन शर्मालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने व्यवहार जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। छलफल यही समाप्त हुन्छ। प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। राष्ट्रिय सभाको अर्को बैठक असोज 11 गते बोलाइएको छ। नेपाली कांग्रेसले असोज 9 गतेदेखि पालिका अधिवेशनलाई अघि बढाउने भएको छ। शुक्रबार बिहान सिंहदरबार स्थित सांसदीय दलको कार्यालयमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले असोज 9 गते 64 जिल्लामा पालिका अधिवेशन गर्ने र अन्य जिल्लामा पालिका अधिवेशनको प्रक्रिया सुरु गर्ने निर्णय गरेको हो। क्रियाशील सदस्यता विवाद देखिएका 13 जिल्लाको सदस्यता टुङ्गो लगाउने र अधिवेशनको प्रक्रिया सुरु गर्ने निर्णय भएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले हिमाली जिल्लाको अधिवेशन नियमित तालिका अनुसार गर्ने र केही जिल्लामा दशैं अघि पालिका अधिवेशन मात्रै गर्ने निर्णय भएको शर्माले बताउनुभयो। उहाँले छिट्टै पार्टीको केन्द्रीय समिति बैठक बस्ने र कार्यतालिका अनुमोदन गर्ने जानकारी दिनुभयो। छन् र भोलि 9 गतेको लागि निर्धारित मिति छ पालिका अधिवेशनका लागि। पालिका अधिवेशनको सन्दर्भमा योभन्दा अघिल्लो हामी बसेको बैठकले नै हामीले पूर्व निर्धारित जे समय हो त्यो समयमै पालिका अधिवेशन हुनेछ र त्यसमा कुनै पनि
अस्पष्टता देशभरिका साथीहरूलाई नराख्नलाई र पालिका अधिवेशनलाई व्यवस्थित तरिकाले सम्पन्न गर्नका लागि हामीले अपिल गरिसकेका छौँ। साथीहरूका बिचमा सम्भव भएसम्म सर्वसम्मति सम्भव नहुँदै गर्दाखेरि बडा स्वस्थ लोकतान्त्रिक प्रक्रियाबाट प्रतिस्पर्धाबाट टुङ्गो गर्ने गरी भोलि 9 गतेको पालिका अधिवेशन हुँदैछ। यद्यपि 9 गतेको भनिरहँदै गर्दा म यो पनि स्पष्ट गर्न चाहन्छु, 9 गते कहीँ हुन्छ, कहीँ 9 गते उम्मेदवारी दर्ता होला, 10 गते होला, 11 होला, 12 होला। साथीहरूले के भने स्थानीय जिल्लामा जानुभएका केन्द्रीय प्रतिनिधिले स्थानीय आवश्यकता बमोजिम पार्टीको जिल्लासँग समन्वय गरेर केन्द्रीय निर्वाचन समितिलाई जानकारी गराएर केन्द्रीय निर्वाचन समितिबाट अनुमति लिएर साथीहरूले आवश्यकता अनुसार त्यसलाई स्थानीय तहमा हेरफेर गर्न सक्नुहुन्छ। तर 9 गतेका लागि जुन निर्धारित हो 9-10 गर्दै त्यो अगाडि बढ्छ। नेपाली काङ्ग्रेस पार्टीको अन्य तहको अधिवेशनहरू जुन छन् पूर्व निर्धारित एउटा मिति छँदैछ, तर सँगैमा नेपाली काङ्ग्रेस पार्टीको 13 वटा जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक गर्ने र सार्वजनिक गरिसकेका क्रियाशीलहरूसँगै वडा तहको अधिवेशनहरूलाई पनि अगाडि लिएर गएर एउटा ठाउँमा पुगे पछाडि वडाबाट सकिसकेकोले अब वडा तहमा सँगसँगै जाने स्थिति भएन, त्यसपछि पालिकामा पनि सँगसँगै जाने स्थिति भएन किन पालिकाको हुँदैछ। तर प्रदेशमा या सङ्घीय अधिवेशनमा या जिल्ला अधिवेशनमा कहीँ न कहीँबाट 77 जिल्लालाई फेरि सँगै हामीले लिएर जानुहोस्। कतिपय फरक ठाउँमा फरक ढङ्गले आवाजहरू उठाउनु भएको छ, त्यसलाई थप व्यवस्थापन गर्ने कुराहरू पनि आजको बैठकले टुङ्गो गर्ने दिशामा लगेको छ र यी कतिपय विषयलाई आवश्यकता पर्ने विधानसँग सम्बन्धित हेरफेर गर्नुपर्ने विषयहरूलाई केन्द्रीय कार्य समितिले पनि निर्णय गरिसकेर कुनै धारा उपधारालाई हेरफेर गर्दै गर्दा त्यसलाई केन्द्रीय समितिले निर्णय गरिसके पछाडि आगामी 14औं महाधिवेशनबाट त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले हामीले सहमतिमा परामर्शमा गरिरहेका यी विषयहरूको वैधानिकता केन्द्रीय समितिको अब चाँडै नै केन्द्रीय समितिको बैठक पनि बस्छ र त्यो बैठकको बारेमा हामी तपाईहरुलाई चाँडै सूचित पनि गर्छौं र केन्द्रीय कार्य समितिको त्यो बैठक बसिसकेपछि बैठकले के हेरफेरहरू जे गर्छ विधानको आवश्यकता अनुसार त्यसलाई केन्द्रीय महाधिवेशनबाट हामी त्यसलाई अनुमोदन गरेर जान्छौं। अहिलेका लागि नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनको जे प्रक्रियाहरू अगाडि बढिरहेका छन् बडा सहमतिपूर्वक छलफलपूर्वक निर्वाचन समिति क्रियाशील छानबिन समिति पार्टी सभापति वरिष्ठ नेता पार्टी पदाधिकारी त सबैको बीचमा हामी सल्लाह विमर्श गरेर गइरहेका छौं र देशभरिका साथीहरूलाई अधिवेशनको प्रक्रियामा उत्साहपूर्वक लाग्नलाई केही मिति अघि होला केही पछि होला तर जे निर्धारित समयको लागि केन्द्रीय महाधिवेशनको हामीले निर्धारण गरेका छौं यसबारेमा अहिले कसैलाई कुनै कन्फ्युजन नराख्नका लागि र बैठकमा महाधिवेशन मंसिरबाट अलि पछाडि पो जाने भो कि कुरा महाधिवेशनमा जाँदै गर्दा कतिपय संगठनात्मक प्रतिवेदनहरू राजनीतिक प्रतिवेदनहरू आर्थिक प्रतिवेदनहरू यो कार्यक्रम महाधिवेशनको प्रचारात्मक विषयहरू कतिपय विषयहरूका लागि आवश्यकता पर्ने जे विषयहरू हुन्छन् त्यसको लागि हामी चाँडै नै केन्द्रीय कार्य प्रवक्ता शर्माले 14 महाधिवेशनको प्रक्रिया सहमतिपूर्वक अघि बढिरहेको दाबी गर्नुभयो। उहाँले अधिवेशनको प्रक्रियामा उत्साहपूर्वक लाग्न पनि आग्रह गरिएको बताउनुभयो। प्रवक्ता शर्माले महाधिवेशनको मिति सारी विषयमा कुनै छलफल नै नभएको जानकारी दिनुभयो। नेकपा एमालेका नेता रामबहादुर थापा बादलले आगामी निर्वाचनमा प्रचण्ड भर्सेस बादल हुन सक्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल चितवन शाखाले शुक्रबार भरतपुर विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले पार्टीले निर्णय गरेकोमा प्रचण्ड र आफ्नो बीच चुनावी प्रतिस्पर्धा हुन सक्ने बताउनु भएको हो। उहाँले अहिले ठूलो संख्याका नेता तथा कार्यकर्ताले प्रचण्डको साथ छाडेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले राष्ट्रिय अर्थतन्त्र र पुँजीको संरक्षण गर्ने भन्दा पनि कालो धनलाई संरक्षण गर्ने काम वर्तमान सरकारले गरेको आरोप पनि लगाउनुभयो। थापाले लोकतन्त्र राष्ट्रियता समृद्धि र समाजवाद विरुद्ध वर्तमान सरकार लागेको धारणा राख्नुभयो। उहाँले एमसीसीलाई परिमार्जन गरेर मात्र अघि बढाउनु पनि बताउनुभयो। उहाँले पार्टीभित्र 10 बुँदे सहमति पूर्ण रूपमा कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। कार्यान्वयन भइरहेकै छ, त्यस्तो केही समस्या छैन। चितवनको सन्दर्भमा भनेको 10 बुँदे कार्यान्वयनको क्रममै छ, त्यो लागू हुन्छ। दललाई छोडेर चाहिँ पलायन भएका र उनले फेरि नयाँ गुट स्थापना गरेका छन्। त्यस कारणले अहिले हामीले अहिले नेपालको पूर्वहरूको पछाडि लागिरहेछन् र उनीहरू एउटा दक्षिणपन्थी विचलनतिर चाहिँ उनीहरू गएर राजनीतिक हिसाब किताब छ र राष्ट्रियताको प्रश्नमा चाहिँ एउटा नयाँ चुनौती खडा गरेका छन् चाहिँ यी लाइनवालाहरू। त्यस कारण अहिले उहाँले जुन दिशातिर गइराख्नु भएको छ वो पुँजीवादको दिशातिर गइराख्नु भएको छ। अहिलेको यथास्थितिलाई सुदृढ गर्ने दिशातिर गइराख्नु भएको छ। अस्ति भर्खरै अर्थ मन्त्रालयले चाहिँ सरकारले चाहिँ
एउटा चाहिँ विज्ञप्ति जारी गरेको छ। उनीहरूले आफ्नो नीति जारी गरेका छन्। अब आय स्रोत चाहिँ खुलाउनु नपर्ने छ भने त्यो भनेको कालो धनको स्रोत चाहिँ खुलाउनु नपर्ने है। यो भनेको कसको सेवा हो, कुन व्यवस्थालाई यहाँ चाहिँ सुदृढ गर्न खोजेको भनेको पुँजीवादलाई, दलाल पुँजीवादलाई चाहिँ। कार्यकर्ता के तपाईँले हेर्नुभयो भने चाहिँ अहिले देशव्यापी रूपमा अहिले पनि चाहिँ हाम्रो पार्टी सबभन्दा ठुलो पार्टीको रूपमा नै स्थापित छन्, त्यतिर आइरहेकै छन्। अहिले चाहिँ तपाईँले माओवादीभित्रको अन्तर्विरोध पनि देखिराख्नु भएको छ। त्यो कुरालाई त स्वयं चाहिँ प्रचण्डले नै व्यक्त गरिराखेको छ। म कतै एक्लो हुने त होइन, यहाँ सबै चाहिँ अब मन्त्री हुनुको निम्ति लुछाडुछुड गरिरहेका छन्। म त त्यो घेरा तोडेर अहिले आइरहेको छु भन्ने किसिमको जो अभिव्यक्ति सुनिराख्नु भएको छ, त्यसको अर्थ चाहिँ सबै चाहिँ प्रचण्डको पछाडि लागेको छन् भन्ने त्यो बुझिएन। त्यस कारण अहिले सही लाइनको सही पार्टीको पक्षमा चाहिँ विगतका चाहिँ माओवादी हुन् अथवा अरू चाहिँ घटकबाट। सभामुख अग्निप्रसाद सापकोटाले लोकतन्त्र र विधिको शासन उल्लङ्घन गरिरहेको भन्दै उहाँले सभामुखले निष्पक्ष निर्णय गर्न नसकेकै कारण विरोध गर्नु परेको उल्लेख गर्नुभयो। सरकारले नक्कली कागजपत्र पेश गर्दै इजरायल जानका लागि भन्दै आवेदन दिएका 2790 जनाको आवेदन फारम रद्द गरेको जनाएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम र उपभोक्ता हित संरक्षण समितिमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमले नक्कली कागजपत्र पेश गर्दै आवेदन दिएको खुल्ले पनि उनीहरूको आवेदन फारम रद्द गरेको जानकारी दिनुभयो। कारबाहीको डरले अझै पनि अन्तर्वार्ताका क्रममा आफ्ना आवेदन रद्द गरिपाउँ भन्ने निवेदन आएको उहाँले बताउनुभयो। 6317 जनाले परीक्षा दिएकोमा 2039 जना उत्तीर्ण भएको र त्यसमध्ये पनि 1600 जना छनौट भएको उहाँले बताउनुभयो। छनौट भएका 1600 मध्ये इजरायल सरकारको निकायबाट लटरी प्रथाबाट 1000 जनालाई मात्र अन्तिम छनौट गर्ने सचिव गौतमले जानकारी दिनुभयो। उहाँले अहिलेको प्रक्रिया सकिने बित्तिकै 2500 को डिमान्ड तयारी अवस्थामा रहेको उल्लेख गर्नुभयो। इजरायल जानेले महिनाको 2 लाख पाउने र नेपालको रेमिटेन्स पनि बढ्ने उहाँको भनाइ छ। हामीले चाहिँ अब 6317 परीक्षार्थी थिए, तिनले जाँच दिएका थिए। 2039 जना चाहिँ पास भए र त्यो 39 जना मध्ये अहिले 1600 जना छनौटमा चाहिँ पर्छन्। र यो अन्तिम फेरि के छ भन्दाखेरि त्यसमा पनि इजरायली यो 1600 छनौट भएको मध्ये पनि इजरायल सरकारको निकायले चाहिँ नि लटरी प्रथाबाट उसले 1000 जना छानेर त्यसमा तलमाथि यो ऊ भन्ने कुरै छ। त्यसले चाहिँ त्यसमा कुनै चान्स छैन। यो सक्ने बित्तिकै अनि फेरि अर्को 2500 को डिमान्ड चाहिँ रेडी छ। करिब करिब महिनाको 2 लाख खानुहुन्छ उहाँहरूले। राम्रो एकदम राम्रो रोजगारी 8 घण्टा बराबर हो, 8 घण्टा बराबर महिनाको 2 लाख खानुहुन्छ। मासिक हाम्रो 20 करोड रेमिटेन्स अब सायद 1 महिनाभित्र उहाँहरू उठिसक्नुहुन्छ। यो चाहिँ हामीलाई कस्तो प्रेसर थियो भने हामीले साह्रै रिक्वेस्ट गरेर उहाँले अगस्तभित्र फाइनल गर्न सक्नुहुन्छ भने गर्नु, होइन भने हामी चाहिँ रिजेक्ट गर्छौँ भन्ने खालको चरणमा पुगेको थियो। हामी अगस्त चाहिँ होइन सेप्टेम्बरभित्र नतिजा निकालिसक्छौँ भन्ने हिसाबले उहाँहरूसँग नेगोसिएसन गरिसकेको थियौँ। यो चाहिँ भएको छ। हामीले पुरै लोकसेवाको नर्म्स अवलम्बन गरेका छौँ। यसमा कुनै तल लान्छु कि बिजनेस टु बिजनेस लान्छु अथवा कम्पनी लान्छु भन्ने कुरा चाहिँ उसले डिसाइड गर्नुपर्छ। त्यस्तै बैठकमा वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्लेले आवेदन प्लेट पत्रहरू, उचाइ, तौल, शैक्षिक योग्यता लगायतका कुरा सो घोषणा गरी निवेदन दिएकोमा अधिकांशको निवेदनमा त्रुटि देखिएको बताउनुभयो। उहाँले उत्तर पुस्तिकालाई चिकित्सा शिक्षा आयोगमा लगेर मेसिनले नै जाँच्ने प्रविधिको प्रयास गरिएकाले नतिजाको काम छिटो भएको जानकारी दिनुभयो। दरखास्त पद्धति अवलम्बन गर्यौं र अनलाइनबाट व्यक्तिले चाहिँ सो घोषणा गरेर मेरा सर्टिफिकेटहरू यी सफल सर्टिफिकेट हुन्, मेरो उचाइ र तौल यति छ, मैले यो शैक्षिक योग्यता प्राप्त गरेको छु भनेर उहाँहरूले सेल्फ डिक्लेरेसन भन्छौँ हामी, सो घोषणा गरेर अनलाइनमा आफूलाई प्रविष्ट गर्नुभयो। र ती दरखास्तहरू चाहिँ विभागले म विभागको जिम्मेवारीमा गएको बखत दरखास्तहरू भेरिफिकेसन सुरु भएको थियो। 9679 वटा दरखास्त परेकोमा तोकिएको समयभित्र 1500 जति दरखास्तहरू भेरिफाई भएका थिए। हामीले गएर म 10 गते विभागमा जोइन गरेको हो। त्यसपछि चाहिँ हामीले त्यसको क्राइटेरियाहरू बनायौँ
क्राइटेरिया बनाएर दरखास्तहरू भेरिफिकेसन गर्दा केही बजारबाट चाहिँ अलिकति अब दरखास्तहरू आउने क्रममा केही त्यस्तो अभिमान्यज्यूले भने जस्तो केही चाहिँ दरखास्तहरूमा का साथ पेशिएका कागजातहरू अलिकति फेक हुन् कि भन्ने जस्तो सूचनाहरू विभागलाई प्राप्त भएको थियो। त्यसको छानबिनको क्रममा विभिन्न त्रुटिहरू उहाँहरूले त्यसैकै कागजातहरूमा फेला पर्दा हामीले 2790वटा दरखास्तहरू चाहिँ दरखास्त भेरिफिकेसनकै क्रममा रद्द गऱ्यौँ। प्रकाशन गरेको थियो यो MBBS पढ्ने त्यही पद्धति हामीले विभागले जस्ताको तस्तै लिएका हौँ र त्यो पद्धति लिएर हामीले चाहिँ अघि मान्यज्यूले भने जस्तो हामीले 4 बजे परीक्षाको उत्तर पुस्तिकाहरू 5 बजेसम्म हामीले चिकित्सा शिक्षा आयोगमा सङ्कलन गऱ्यौँ र चिकित्सा शिक्षा आयोगमै बसेर त्यही चिकित्सा शिक्षा आयोगको सम्पूर्ण टिम जसले डाक्टरको रिजल्ट 1 हप्ता अगाडि निकालेको थियो त्यही टिममा हामीले बेलुकै चाहिँ हामीले सुरु गऱ्यौँ। श्रीमान सचिवज्यू र इजरायलको महामहिम राजदूत दुईजनाले गएर हाम्रो उत्तर पुस्तिकाको पोको खोलिदिनु भयो। उहाँहरूले दुईजनाले उत्तर पुस्तिकाको पोको खोलिदिएपछि हामीलाई काम गर्ने मार्ग प्रशस्त भयो। हामीले रातभरि काम गऱ्यौँ त्यस दिन र रातभरि काम गरेर हामी चाहिँ बिहान 10 बजे हामीले नतिजा तयार गऱ्यौँ रातभरिमा र 11 बजे हामीले नतिजा चाहिँ निकाल्न सक्यौँ र एक रातमा हामीले नतिजा निकालेकै हो र हामीले त्यो मेसिनबाट उत्तर पुस्तिका परीक्षण गर्ने भएकोले त्यसमा सहज भयो किनभने हामीले मेन्युअली गर्नुपर्ने थिएन। मेसिनमा त्यो उत्तर पुस्तिका राखिसकेपछि उसले चाहिँ कुन ठिक कुन बेठिक र कति मार्क्स भनेर उसले आफै चाहिँ त्यो क्लियर गरिदिन्छ। त्यो पद्धतिमा हामी गएको हुनाले हामीले चाहिँ छिटो नतिजा निकाल्न सक्यौँ। बैठकमा समिति सदस्यहरूले वैदेशिक रोजगारमा जाने कामदारबाट लिने शुल्क तोकिए पनि बढी शुल्क बुझाउनु पनि गुनासो आएको भन्दै मन्त्रालय र विभागको ध्यानाकर्षण गराएका थिए। जवाफमा मन्त्रालयका सचिव गौतमले वैदेशिक रोजगारमा जाँदा 10,000 मात्र बुझाउनु पर्ने नियमलाई अब परिवर्तन गर्नुपर्ने अवस्था आएको धारणा राख्नुभयो। दिगो विकास लक्ष्य सुरु भएको 6 वर्ष हुन लाग्दा पनि जनप्रतिनिधिको तहमै जानकारी नभएका कारण कार्यान्वयनमा चुनौती देखिएको विज्ञहरूले जनाएका छन्। शुक्रबार महिला कानुन र विकास मञ्चले काठमाडौँमा आयोजना गरेको दिगो विकास लक्ष्य कार्यान्वयनका विषयमा गरेको छलफलका क्रममा उनीहरूले दिगो विकास लक्ष्यका विषयमा राजनीतिक अपनत्व र प्रतिबद्धता नहुँदा पनि कार्यान्वयनमा समस्या भएको समेत बताएका हुन्। कार्यक्रममा दिगो विकास लक्ष्य राष्ट्रिय सञ्जाल नेपालका संयोजक दयासागर श्रेष्ठले जनप्रतिनिधिलाई जानकारी नहुँदा तहगत रूपमा समन्वय र योजना छनौट हुन नसकेको धारणा राख्नुभयो। दिगो विकास लक्ष्यका 17वटा लक्ष्यमध्ये शान्ति स्थापना, समावेशी र सामाजिक लगायतका केही लक्ष्यको प्रगति निराशाजनक रहेको संयोजक श्रेष्ठले बताउनुभयो। तय गरेको छ त्यसलाई हामी परिमाणात्मक लक्ष्य पनि भन्छौँ हैन, टार्गेट अङ्ग्रेजीमा टार्गेट भन्ने गरेका छौँ। 169वटा टार्गेटहरू छ है, 17वटा लक्ष्य 169वटा टार्गेट र अनि त्यो लक्ष्यहरू पुरा भयो कि भएन हैन, त्यो लक्ष्यहरू चाहिँ प्राप्ति भयो कि भएन भन्ने हिसाबले त्यसलाई मोनिटर गर्न सजिलो होस् भनेर 232वटा चाहिँ विकासका सूचकहरू है, अनुगमनका सूचकहरू पनि निर्धारण गरेको छ। इन्डिकेटर भन्छ है, 232वटा सूचकहरू निर्धारण गरेको छ। तर अब मैले अलिक पछि आउँदा यो नेपालको सन्दर्भमा चाहिँ 479वटा हैन, यो 232वटा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सूचकहरू भए हैन। अब हाम्रो नेपालको सन्दर्भमा चाहिँ अब नेपालमा यो कार्यान्वयन गर्ने दौरानमा चाहिँ केही थप सूचकहरू थपेर हैन, अब हामीले छुट्टै प्लान बनाउने पनि होइन हैन, छुट्टै बजेट बनाउने पनि होइन हैन। हाम्रो अलरेडी जे हाम्रो सिस्टमहरू छ हैन, हाम्रो जे जति हाम्रा अहिले विकासका कामहरू हामीले प्रक्रियाहरू अगाडि बढाइराखेका हुन्छौँ त्यो प्रक्रियाहरूभित्र यसलाई समायोजन गरेर लाग्ने। दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्ममा गरिबीलाई 5% झार्ने उल्लेख छ। दिगो विकास लक्ष्य प्राप्तिका लागि वार्षिक रु 6 खर्ब थप बजेट आवश्यक पर्ने समेत विज्ञहरूले बताएका छन्। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनी बारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै फेसबुक र युट्युबमा पनि सब्स्क्राइब, फलो र लाइक गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।